नेपाली साहित्य संसारको नियमित बसाई तपाईको सिर्जना मेरो आवाज कार्यक्रम लिएर म यमुना नेउपाने चितवनबाट तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज मंगलबार सधैँका जसरी सर्वप्रथम नेपाली साहित्य संसारको यस कार्यक्रममा तमाम श्रोता दर्शक तथा स्रष्टाहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यति बेला भानु जयन्तीको अवसर छ। त्यसै कारणले अहिले विश्व जगत भनौं नेपाली भाषीहरू, नेपाली साहित्य प्रेमीहरू जहाँ जहाँ रहनु भएको छ ती सबै स्थानहरू भानुमय बनेका छन्। दैनिक एक दिनको अथवा साप्ताहिक रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर यति बेला धुमधामसँग भानु जयन्ती मनाइएको छ। र म पनि श्रद्धेय आदिकवि भानुप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। थुप्रै साथीहरू उपस्थित भइसक्नु भएको छ, मेरा अग्रजहरू अनुजहरू उपस्थित भइसक्नु भएको छ। सबैलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गरे। भानुप्रति शीर्षकको एउटा रचना वाचन गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तोटक छन्दमा रचना गरिएको यो कविता यहाँहरूलाई प्रस्तुत गर्न जाँदैछु। कवि केसरी इन्दिरसै उदय यदुनाथ बसन्त सुवायन ददा सहरु गुमनाम थिए सवतार जब भानु उठे फिजिए कविता रचियो कविता अनुवाद भयो खसको त भँडार फराक भयो दरिलो तब भो गनियो रसिलो खस आज छयो हरियो भरिलो सब पूर्व र पश्चिमका जनता सब बाल युवा र बुढाहरूका मुखमा कविताहरू कण्ठ भए कवि भानु खुबै रसिला गनिए जब काव्य महत रचना गरियो तब रामतिरै सबको मन गो मुखमा कविताहरू कण्ठ भए कवि भानु खुबै रसिला गनिए जब काव्य महत रचना गरियो तब रामतिरै सबको मन गो यसले सब दर्द भुलाइदियो जनमानसलाई रसाइदियो अरु धार्मिक सोच बढाइदियो अनि नैतिक चेता खुलाइदियो मनको कुविचार हटाइदियो अघि जीवन मार्ग खुलाइदियो कवि भानु बसे सबको मनमा अनि झलझल चम्किरहे नभमा यति देन दियौ नतमस्तक छौं जनयो घरका कृतकृत्य भयौं यति देन दियौ नतमस्तक छौं जनयो घरका कृतकृत्य भयौं। धन्यवाद। यो कविता यही समाप्त हुन्छ। थुप्रै स्रष्टाहरू श्रोताहरू उपस्थित भइसक्नु भएको छ। सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मलाई अलख निरञ्जन लोहारज्यूबाट गजल प्राप्त भएको छ। यहाँलाई हार्दिक धन्यवाद दिँदै म गजल वाचन गर्न चाहन्छु। गजल यस प्रकार छ। दुईटा शब्द सन्तोषको कानमा परोस् सधैँ
दुईटा शब्द सन्तोषको कानमा परोस् सधैँ, दुई दाना गरिबलाई दानमा परोस् सधैँ, दुईटा शब्द सन्तोषको कानमा परोस् सधैँ। सुन होइन चाँदी होइन न हिरा खोज्छु म, सुन होइन चाँदी होइन न हिरा खोज्छु म, सहर यो मनधनीको मानमा परोस् सधैँ, दुई दाना गरिबलाई दानमा परोस् सधैँ। नपरोस् खडेरी कतै न बगुन खेतबारी, नपरोस् खडेरी कतै न बगुन खेतबारी, तेरो कृपा किसानको धानमा परोस् सधैँ, सहर यो मनधनीको मानमा परोस् सधैँ। काम गरून् शिर उठ्ने मनमा होस् देश प्रेम, काम गरून् शिर उठ्ने मनमा होस् देश प्रेम, त्यही मान शहीदको शानमा परोस् सधैँ, तेरो कृपा किसानको धानमा परोस् सधैँ। मान्छे होइन देश बाँचोस् देश हाँसोस् मनमा, मान्छे होइन देश बाँचोस् देश हाँसोस् मनमा, स्वतन्त्रता देशवासीको थानमा परोस् सधैँ, त्यही मान शहीदको शानमा परोस् सधैँ। हार्दिक धन्यवाद अलख निरञ्जन लोहारज्यूलाई, टिकापुर कैलालीबाट हुनुहुन्छ उहाँ। यहाँको उत्तरोत्तर साहित्यिक प्रगति पनि कामना गर्न चाहन्छु। प्रवीण नेपाल एमपीजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यहाँको रचना मलाई प्राप्त भएको छ, गजलको प्रयास भन्नुभएको छ। सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन, सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन। प्रेमी प्रेमिकाको बीच जस्तो माया हुन्छ, प्रेमी प्रेमिकाको बीच जस्तो माया हुन्छ, बाबा आमाको माया कहिले पाखा हुँदैन, प्रीतिको कुनै धुन अनि भाका हुँदैन। भर पर्छु हजुर भगवानको लीलामा, भर पर्छु हजुर भगवानको लीलामा, पापी र अधर्मीको सन्तान शाखा हुँदैन, बाबा आमाको माया कहिले पाखा हुँदैन। बाहिरी आँखाले त मान्छे चिन्न गाह्रो, बाहिरी आँखाले त मान्छे चिन्न गाह्रो, हो कि जस्तो देखिने सबै ढाका हुँदैन, पापी र अधर्मीको सन्तान शाखा हुँदैन। बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, दिमागले नै हो हेर्नुहोस् उमेर पाखा हुँदैन, हो कि जस्तो देखिने सबै ढाका हुँदैन। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट प्रवीण नेपालज्यूको रचना मलाई उपलब्ध भएको छ। यहाँलाई हार्दिक धन्यवाद मिठो रचनाका लागि। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। रश्मि रिमालजी उपस्थित हुनुहुन्छ, प्रतिमाजी उपस्थित हुनुहुन्छ, कोपिलाजी उपस्थित हुनुहुन्छ, अलखजी हुनुहुन्छ, लताल महरा भन्दै हुनुहुन्छ, नमन सपूर्णमा भन्दै हुनुहुन्छ, कहाँबाट हो भन्दै हुनुहुन्छ, चितवनबाट म कार्यक्रम सञ्चालन गरिरहेको छु। गङ्गा लिगल दिदी पनि उपस्थित हुनुहुन्छ, हार्दिक नमन यमुनाशिष भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार गरेँ। प्रतिमाजी आहा भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक आभार प्रकट गर्छु। सुमन शर्मा दिदी हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। गोमा रेग्मी पण्डितजी पनि उपस्थित हुनुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। नेपाली साहित्य संसारको यो नियमित प्रस्तुति तपाईँको सृजना मेरो आवाज अन्तर्गत छौँ हामी यति बेला। थुप्रै साथीहरू देश विदेशबाट कुना कुनाबाट हेरिरहनु भएको छ। सुमन शर्मा दिदीबाट मलाई रचना प्राप्त भएको छ। अहिले यहाँको रचना वाचन गर्छु। दिदीलाई हार्दिक धन्यवाद दिँदै। चारैतिर पहाड आहा बीचमा ताल हेर, चारैतिर पहाड आहा बीचमा ताल हेर, भानुभक्त जन्मिएको चुदिरा गुङ्गा नेपाल हेर, चारैतिर पहाड आहा बीचमा ताल हेर। भोगे होला कष्ट प्रगति पथ रोकिएन नि,
भोगे होलान् कष्ट प्रगति पथ रोकिएन नि, छायाले पिपल बोट भानु शीतल हेर। भानुभक्त जन्मिएको चुँधी रङ्गा नेपाल हेर। लेखे अनेकौँ काव्य र कीर्तिले भाषाको जाग्यो। लेखे अनेकौँ काव्य र कीर्तिले भाषा जाग्यो। यहाँ चाहिँ कीर्ति, यस्तो कीर्ति लेख्दाखेरि इज्जत भन्ने अर्थ लाग्छ दिदी, कृति लेख्नु होला। आदि कविले गरेका छन् गरे कमाल हेर, छायाले पिपल बोट भानु शीतल हेर। चम्के भानु छर्दै उज्यालो नेपालीलाई, चम्के भानु छर्दै उज्यालो नेपालीलाई, कुसंस्कार पोल्ने यो चेतन मसाल हेर। आदि कविले गरेका छन् कमाल हेर। उनको उच्च छवि जताततै छ अहिले, उनको उच्च छवि जताततै छ अहिले, इतिहास रचे अनि बने हिमाल हेर। कुसंस्कार पोल्ने यो चेतन मसाल हेर। आदि कवि भानुभक्तको प्रशंसा गरी लेखिएको यो सुन्दर रचनाका लागि सुबल शर्मा दिदीलाई हार्दिक धन्यवाद दिन्छु। यहाँको उत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। गङ्गा लिगल दिदी हुनुहुन्छ, हार्दिक नमन रमेश सर भन्दै हुनुहुन्छ, हार्दिक नमन यमुना दिज्जू भन्दै हुनुहुन्छ, कोपिलाजी यहाँलाई पनि नमस्कार छ। साहित्य संसार कार्यक्रम सम्पूर्ण परिवार हार्दिक नमन भन्दै हुनुहुन्छ सुमन दिदी, यहाँलाई पनि सम्पूर्ण यो सिङ्गो टिमका तर्फबाट नमस्कार छ। ससम्मान नमन यमुनाजी भन्दै हुन्छ, सम्झना काफ्रे दिदी हार्दिक नमस्कार दिदी, हार्दिक स्वागत छ कार्यक्रममा। रमेश भट्टराई सर हुनुहुन्छ, स्वागत छ सरलाई पनि कार्यक्रममा। कार्यक्रम अवधिभरि बस्नुहोला। परदेशी कान्छो उपस्थित हुनुहुन्छ, नमस्कार भन्दै यहाँलाई पनि नमस्कार छ, स्वागत छ कार्यक्रममा। रामचन्द्र ढकालजी नमस्कार म्याडम भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार। रश्मि रिमालजी हुनुहुन्छ, कोपिलाजी हुनुहुन्छ, सम्पूर्णमा नमस्कार तथा स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। यति बेला हामी छौँ नेपाली साहित्य संसारको नियमित बसाई तपाईँको सिर्जना मेरो आवाज अन्तर्गत। टेकराज भट्ट सर पनि उपस्थित हुनुहुन्छ, मिठा मिठा गजल लेख्नुहुन्छ, यहाँको रचना पनि वाचन गर्न पाऊँ। पवन कार्कीजी हुनुहुन्छ, सञ्चालिकाज्यू साथै सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार छ। सम्झना दिदीले मलाई रचना पठाइसक्नुभयो, दिदीको रचना वाचन गर्न जाँदैछु। दिदीलाई हार्दिक धन्यवाद दिँदै दिदीको रचना वाचन गर्दैछु। गद्य कविता जस्तो छ। थाप्लाको नाम्लोबाट। कवि दुर्गा बनवासी शिवकोटीको भिडियोबाट प्रेरित भएर उहाँले रचना लेख्नुभएको रहेछ। जीवन यात्रामा साउने झरीले चिप्लो पारेको उकालो बाटो, जीवन यात्रामा साउने झरीले चिप्लो पारेको उकालो बाटो, थाप्लाको नाम्लोबाट बगेको पानी आँखासम्म आइपुग्दा आँखाबाट झरेको झरीसँग एकाकार भएको याद आयो। घाँसको भारीले थिचिएको जिउमा जाडोले उम्रेका काँडाहरू याद आयो। हरियो घाँसको भारीसँगै चिप्लिएको बेला रोएको मन याद आयो। यो झरीको यादले हिँडिसकेको बाटोको याद ल्यायो। निषेधका अक्करहरू शिर झुकाएर खेपिरहँदा, निषेधका अक्करहरू शिर झुकाएर खेपिरहँदा, तिरस्कारका समुद्रहरू पचाएको मनमा परदेशीको मायाले आँखाबाट बगिरहने कोसी कर्णाली पनि मुटुभित्र लुकाएर सुस्केरामा अडिएको त्यो पलको याद आयो। आजको साउने झरीले जीवनको त्यो पाठशालामा याद बाँचेर मरेको त्यो बाटो याद आयो। हार्दिक धन्यवाद दिदी, मिठो रचनाका लागि। अहिलेको मौसम अनुसारका रचना छ। हार्दिक नमन रमेश सर भन्नुहुन्छ, कोपिलाजी, कोपिला शर्माजीबाट पनि रचना प्राप्त भएको छ मलाई। भानु जयन्तीको शुभकामना स्वरूप उहाँले रचना लेख्नुभएको छ। भानुभक्त शीर्षकको कविता भन्नुभएको छ है।
कोपिला शर्माजीको रचना। भाषा र साहित्यलाई जोडेर रचे फुलबारी अति सुन्दर। भाषा र साहित्यलाई जोडेर रचे फुलबारी अति सुन्दर। भानुभक्त नै हुन् नेपाली मूलका शान शेख साख र धरोहर। हो कि विविध भाषा एक गरी शास्त्र र सङ्गीतलाई जोड्न सिकाए। विविध भाषा एक गरी शास्त्र र सङ्गीतलाई जोड्न सिकाए। सौभाग्य हाम्रो परिष्कृत सरल नेपाली भाषा सिकाए। धर्म र अध्यात्मलाई जोडी छोडे साहित्यको नयाँ बीज रोपेर। आदि कवि बन्न सफल भए नाम आफ्नो इतिहासमा खोपेर। रघुनाथको रचना रामायण सम्पादन गरी जनमा छछल्काए। कविता र काव्यको महान खोतली तिर्खा मेट्दै उषा झल्काए। आफू चिन्न प्रश्न उत्तर र अल्छीको भोलिबाद खोजे हटाउन। घाँसीको उदारवादी सन्देश हरेक जनमनमा सके हटाउन। सूर्य र जमुना पनि दाग झैँ अलिक खोटी भयो बधु शिक्षा अचेल। पुरुषत्व कायमै छ अझै त्यो त सदियौँ पहिले नगरौँ जालझेल। राष्ट्रियताको सवालमा खेलबाड नगरौँ है राष्ट्रभाषा मिचेर। स्वाभिमान जोगाउन लागौँ भूगोलसँगै भाषाको नक्सा खिचेर। प्रयास मात्र भन्नुभएको छ। भानुजतीको शुभकामना सम्पूर्णमा भन्नुभएको छ। हार्दिक धन्यवाद यहाँलाई पनि शुभकामना सम्पूर्णको तर्फबाट। मिन बहादुर थापा मिलनज्यूबाट फेरि मलाई अर्को रचना प्राप्त भएको छ। म रचनातिरै लागेँ। हार्दिक धन्यवाद मिन बहादुर थापा मिलनज्यूलाई। पराई लाग्न थाले आफ्नै धड्कनहरू। पराई लाग्न थाले आफ्नै धड्कनहरू कमजोर हुँदैछन् अचेली मनहरू। पराई लाग्न थाले आफ्नै धड्कनहरू। रुवाउन त कसैले रुवायो तर पनि। रुवाउन त कसैले रुवायो तर पनि दुश्मन सरी लाग्छन् धरती गगनहरू। कमजोर हुँदैछन् अचेल यी मनहरू। बरु हानेका थप्पडहरू बिर्सिदिन्थे। बरु हानेका थप्पडहरू बिर्सिदिन्थे। बिर्सन गाह्रो छ बैगुनीका वचनहरू। दुश्मन सरी लान्छन् धरती गगनहरू। कसरी भनौँ खबर यी हाल बेहालका। कसरी भनौँ खबर यी हाल बेहालका। सम्हाल्नै गाह्रो छ मुटु र कम्पनहरू। बिर्सन गाह्रो छ बैगुनीका वचनहरू। सम्हालेर समयको यिनै दाग र भाग। सम्हालेर समयको यिनै दाग र भाग। कसरी हटाउँ यी यावत उल्झनहरू। सम्हाल्नै गाह्रो छ मुटु र कम्पनहरू। हार्दिक धन्यवाद यहाँलाई। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। सुन्दर प्रसाद रिजालजी उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सुमन शर्मा दिदी हुनुहुन्छ। कोपिलाजी हुनुहुन्छ। रचना यहाँहरूले आफूसँग भएका मिठा मिठा रचनाहरू लघुकथा मुक्तक कविता गजल आदि पठाउन सक्नुहुन्छ। छोटा रचनाहरू पढ्न भ्याइने रचनाहरू पठाउन सक्नुहुन्छ। हामी छौँ यति बेला नेपाली साहित्य संसारको नियमित बसाइमा। खलवीर नाराजजीबाट रचना प्राप्त भएको छ मलाई। खलवीर नाराजजीबाट भुजङ्ग प्रयास छन्दको रचना भन्नुभएको छ। हेरौँ कस्तो रहेछ। गजल जस्तो छ। म कुपुलुक्क खान्थेँ ढिँडो दालसँग। म कुपुलुक्क खान्थेँ ढिँडो दालसँग। रिसाइन कहिल्यै कुनै थालसँग। म कुपुलुक्क खान्थेँ ढिँडो दालसँग। भकारो म फाल्थेँ जसै छुट्टी हुन्थ्यो।
भकारो म फाल्थेँ जसै छुट्टी हुन्थ्यो, म घुप्लुक्क सुत्थेँ नि बेहालसँग, रिसाइन कहिल्यै कुनै थालसँग। हिँडे बार आमा सखारै गरामा, हिँडे बार आमा सखारै गरामा, म खुप्लुक्क निल्थेँ डर यालसँग, डर यालसँग। हिँडे बार आमा सखारै गरामा, म खुप्लुक्क निल्थेँ डर यालसँग, म घुप्लुक्क सुत्थेँ नि बेहालसँग। सँगी साथ खेल्ने इरादा पलाए, सँगी साथ खेल्ने इरादा पलाए, म टुप्लुक्क पुग्थेँ अनेक चालसँग, म खुप्लुक्क निल्थेँ डर यालसँग। बिताए दुखैले कठै बार आमा, बिताए दुखैले कठै बार आमा, म छुप्लुक्क रुच्दैछु हालसँग, म टुप्लुक्क पुग्थेँ अनेक चालसँग। यो थियो गजल, भुजङ्ग प्रयास छन्दको गजल। रचनाकार हुन्थ्यो खलवीर नाराजी। हार्दिक धन्यवाद यहाँलाई मिठो रचनाका लागि। आगामी दिनमा पनि यहाँले यसरी नै रचनाहरू पठाउनु हुनेछ भन्ने अपेक्षा राख्दै यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। मलाई यति बेला उपलब्ध भएको छ रोहिणी न्यौपानेजीको रचना। चितवनमा बसेर आफ्नो साहित्य साधना गरिरहनुभएका रोहिणी तिमल सिन्हा, सरी है मैले रोहिणी न्यौपाने भन्ने सम्झेर चितवन भनिहालेँ। रोहिणी तिमल सिन्हाजीको रचना, तिमल सिन्हा छ यहाँ चाहिँ। शिशिर उजाड भए पनि वसन्तको आस हुन्छ, शिशिर उजाड भए पनि वसन्तको आस हुन्छ, जमिनमा टेक्न पाए ढुकढुकीमा सास हुन्छ, शिशिर उजाड भए पनि वसन्तको आस हुन्छ। मरुभूमि यात्रा गर्दा खुसियाली कति मिल्ला, मरुभूमि यात्रा गर्दा खुसियाली कति मिल्ला, जब तिर्खा सताउँछ मरुउद्यान पास हुन्छ, जमिनमा टेक्न पाए धुकधुकीमा सास हुन्छ। माया प्रेम मिले पनि तालमेल नमिल्दामा, माया प्रेम मिले पनि तालमेल नमिल्दामा, जमिनका पन्नाहरू त्यसै त्यसै नाश हुन्छ, जब तिर्खा सताउँछ मरुउद्यान पास हुन्छ। नफक्रँदै झर्न खोज्ने ओइलाएका कोपिलाई, नफक्रँदै झर्न खोज्ने ओइलाएका कोपिलाई, गोडमेल गरिदिने माली कोही खास हुन्छ, जीवनका पन्नाहरू त्यसै त्यसै नाश, पन्नाहरू त्यसै त्यसै नाश हुन्छ। पीडा बोकी आँसु खस्दा साथ बसी पुछिदिने, पीडा बोकी आँसु खस्दा साथ बोकी पीडा एउटा शेर बाँकी थियो। रोहिणी न्यौपाने सरको रचना वाचन गर्दै थिएँ मैले। पीडा बोकी आँसु खस्दा साथ बसी पुछिदिने, छैन भने बाँचे पनि जिन्दगी यो लास हुन्छ, छैन भने बाँचे पनि जिन्दगी यो लास हुन्छ। हार्दिक बधाई दिन चाहन्छु स्रष्टालाई, रोहिणी न्यौपाने सरलाई। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। यति बेला हामी छौँ नेपाली साहित्य संसारको नियमित बसाइ, तपाईँको सिर्जना मेरो आवाज अन्तर्गत मैले यहाँहरूबाट प्राप्त भएका रचनाहरूलाई क्रमशः वाचन गर्दै गइरहेको छु। यदि यहाँका रचनाहरू देखिएका छैनन् भने मैले वाचन गरेको छैन भने यहाँहरूले फेरि पनि पठाउने कष्ट गर्नुहोला। चपला आवालाहरू एक सुरुमा भनेर भनिएको छ, यता कतै
पवन रिप्लाई कस्तुब रिजालजी हुनुहुन्छ, हार्दिक नमन यमुनाज्यू भन्दै हुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार। मेरा प्यारा बहिनीहरू कोपिला ममता रश्मि शारदा सबैमा नमस्कार भन्नुहुन्छ। सुमन दिदीले मेरो तर्फबाट नमस्कार। यहाँ कतै उद्धरण गरिएको छ चपला होला, मलाई जे जति कण्ठाग्रह छ मुखाग्रह छ म त्यो चाहिँ यहाँलाई सुनाउन चाहन्छु। आदिकवि भानुभक्त आचार्यको रचना। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँडन्या सखिलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति नै भने। आज राम्रोसँग सुनिएन भन्दै हुनुहुन्छ। ओहो, मलाई त यहाँले बेलैमा जानकारी दिनुपर्ने है। किन होला? अमर आचार्यजी उपस्थित हुनुभएको छ, नमन भन्दै। यहाँलाई पनि नमस्कार छ। पवन कार्कीजी हुनुहुन्छ, पिपलमणि सिगदेलजी हुनुहुन्छ, सबैमा हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ। पिपलमणि सरको रचना पनि वाचन गर्न पाए राम्रो हुन्थ्यो। कार्यक्रम अवधिभरि हेरेर साथ दिनुहुनेछ भन्ने मेरो आशा छ। दुर्गा प्रसाद सिगदेलजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। मेरो कविता कता गयो भन्दै हुनुहुन्छ पवन कार्कीजी। यदि मैले वाचन गर्न छुटाएको छु भने फेरि पठाइदिनु हुन अनुरोध गर्दछु। मेरी सरिदय मित्र इन्दु अधिकारी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रम अवधिभरि बसिदिनु हुन र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्दछु। बैरागी बोहराजी उपस्थित हुनुहुन्छ, नमन सबैमा, ढिला भए पनि उपस्थित भएँ है भन्दै हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। रामचन्द्र ढकालजी हुनुहुन्छ, सुमन म्याडम नमस्कार भन्दै हुनुहुन्छ। ओहो, मैले यहाँ आज फेरि रचना कमेन्टहरू सर्न थालेको छ। भर्खर एउटा रचना भेट्टाएको थिएँ मैले। जगत खड्गाजी उपस्थित हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। प्रकट पगेनीज्यूको रचना मलाई प्राप्त भएको छ। गजलकार प्रकट पगेनीज्यूले यो गीत लेख्नु भएको जस्तो छ। यो चाहिँ हेरौँ, म गीत गाउनलाई त्यति साह्रै रङ्ग त छैन, तैपनि प्रयास गर्छु। बिहानी पख सपना देखे हामी दुई साथैमा, घुमेका थियौँ भिरपानी बन मूलपानी पाखैमा। बिहानी पख सपना देखे हामी दुई साथैमा, घुमेका थियौँ भिरपानी बन मूलपानी पाखैमा। खै कहाँबाट भेटियौँ कुन्नी, कुन थियो मूल बाटो, विपना भए भन्दिन मिल्थ्यो टेकेको त्यो माटो। हातैमा हात समय हिँड्यौँ, खै कुरा के भो, सपना आखिर सपनै रहेछ देखेको त्यति हो। सपना पनि बिउजिँदाखेरि अल्झियो आँखैमा, बिहानी पख सपना देखे हामी दुई साथैमा। सपना पनि बिउजिँदाखेरि अल्झियो आँखैमा, बिहानी पख सपना देखे हामी दुई साथैमा। भेटेको बेला बोलिन्न धेरै हेराहेर भइरहन्छ, बोलेको बेला यी नजर फेरि भुइँतिर गइरहन्छ। अव्यक्त मनको अव्यक्त कुरा सपनामा देखियो, प्यासियो मनमा लागेको तिर्खा सपनामै मेटियो।
प्यासियो मनमा लागेको तिर्खा सपनामै मेटियो। बिउजान्यौ अघि बसिथ्यौ तिमी यही मेरो काखैमा। घुमेका थियौ भिरपानी बन मूलपानी पाखैमा। बिउजानु अघि बसिथ्यौ तिमी यही मेरो काखैमा। घुमेका थियौ भिरपानी बन मूलपानी पाखैमा। रूपा देउराली उकाली कास्की बाट हुनुहुन्छ। प्रकट पगेनी शिव भन्न रुचाउनुहुन्छ उहाँले। साह्रै दमदार गजलहरू लेखेर चर्चामा आउने कवि गजलकार हुनुहुन्छ उहाँ। मिठो गीत लेख्नुभएको छ, मैले वाचन गरेँ, मलाई साह्रै मिठो लाग्यो, यहाँहरूलाई पनि मिठो लाग्यो भन्ने आशा गरेको छु। रामहरि शर्मा अधिकारी, आहा बहिनी बधाई छ, शुभ सन्ध्या भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ दाजु यहाँलाई कार्यक्रम अवधिभरि हेरेर साथ दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। उषा केसीजी हेर्दै हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। प्रेम न्यौपाने भन्दै हुनुहुन्छ, नमन छ परिवारमा सिक्किमबाट भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार छ। आहा सुन्दर रचना, सुन्दर वाचन प्रिय यमुना बहिनीको भन्दै हुनुहुन्छ। यो कति बेलाको रचना हो, के अरे प्रतिक्रिया हो, भर्खर पढ्दैछु। नमन सञ्चालिका दिज्यू भन्दै हुनुहुन्छ। आरती आरोही, यहाँलाई पनि हार्दिक नमस्कार छ, स्वागत छ कार्यक्रममा। मैले अर्को गजल प्राप्त गरेको छु। सुमन शर्मा दिज्यूको गजल पढेर सुनाउनु गइरहेको छु। चारैतिर पहाड आहा बिचमा ताल हेर, चारैतिर पहाड आहा बिचमा ताल हेर, भानुभक्त जन्मेको चुदी रम्घा नेपाल हेर। यो त वाचन गरिसकेको रचना होइन र? भोगे होला कष्ट प्रगति पथ रोकिएन नि, यो मैले वाचन गरिसकेको रचना। कोपिला शर्मा धन्यवाद दिदी मेरो रचनालाई आवाज दिनुभएकोमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक धन्यवाद छ रचना पठाउनु भएकोमा। वासुदेव ठकुरीजी उपस्थित हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आहा आहा निकै मिठो काव्यिक रसपान गराउनु भयो यमुना बहिनीले भन्दै हुनुहुन्छ। सुमन दिदीले हार्दिक आभार प्रकट गरे। मलाई बेकार छ शीर्षकको रचना भाग 29 विदुर अधिकारी सरले बेकार छ श्रृङ्खला नै अगाडि बढाउनु भएको छ। सम्पूर्ण बेकारहरूलाई यस धरतीबाट, हाम्रो समाजबाट मिल्गाउने उहाँको जुन यत्न छ त्यसलाई म पढेर सुनाउन प्रयास गर्दैछु। छन्द शार्दूल विकृति रहेछ। बेकार छ शीर्षक। दम्भी कामुक भए असभ्य कविता कोर्दैन सच्चा कवि, भोकै मर्नु परोस् परन्तु कहिले चोर्दैन सच्चा कवि। साँचो भाव लिएर बस्छ जहिले जप्ने सदाचार छ, होच्याई जब बोल्न थाल्छ कविले कच्चा र बेकार छ। दम्भी धृष्ट अभद्र तिक्त दिलको बन्दैन सच्चा कवि, अर्काको पिछा लग्गु भई नगरमा घुम्दैन सच्चा कवि। राख्ने छन् समभाव सभ्य कविले सद्भावना जान्दछ, आफ्नै वर्णनमा रमाउँछ भने कच्चा र बेकार छ। नेता झैँ अफवाहयुक्त भ्रमयो छर्दैन सच्चा कवि, अर्काको धन चोर झैँ अभयले हर्दैन सच्चा कवि। आत्माको अभिमान गर्छ कविले उत्प्रेरणा बुझ्दछ, मात्रै त्यो स्तुति गान गर्छ जसले कच्चा र बेकार छ। निष्ठा नित्य हुँदा विकर्मतिर यो झुल्दैन सच्चा कवि,
आफ्नो राष्ट्रिय स्वार्थ उच्च गरिमा भुल्दैन सच्चा कवि। जस्तै होस् धनवान परन्तु कवि यो बन्ने छ झन् साधक। दम्भी कामुकता प्रदर्शित भए कच्चा र बेकार छ। छाडी मानव धर्म किञ्चितहरू जान्दैन सच्चा कवि। एउटै ईश्वर हुन् परन्तु दुविधा मान्दैन सच्चा कवि। मात्रै स्वार्थ जपेर मन्दिर घुमी के धर्म यो मिल्दछ। स्वार्थी बाकलको निमित्त कविता लेख्छौ त बेकार छ। बेकार छ शीर्षकको शार्दूल विकृति छन्दको रचना मैले यहाँहरूलाई पढेर सुनाएँ। कवि हुनुहुन्थ्यो विदुर अधिकारी। कविज्यूलाई हार्दिक बधाई सुन्दर रचनाका लागि। यहाँको उत्तरोत्तर काव्यिक उन्नतिको हार्दिक शुभकामना व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। भव्य रचना आदरणीय खलवीर सरको भन्नुहुन्छ सुमन दिदीले हार्दिक आभार प्रकट गर्ने दिदीलाई। यमुनाजीको मिठो वाचनमा कार्यक्रम सुन्दर सुन्दर भइरहेको छ भन्नुहुन्छ सम्झना काफ्ले दिदी। हार्दिक आभार प्रकट गर्ने दिदी यो हौसलाका लागि। आहा हार्दिक नमन सबैमा भन्नुहुन्छ विद्युत अधिकारी सर, यहाँलाई पनि नमस्कार छ। रोहिणी न्यौपाने भन्दै हुनुहुन्छ मिस्टेक बस अघि रोहिणी तिमल सेना लेखिएको रहेछ, म झुक्किएँ। रोहिणी न्यौपाने नै हो जस्तो लागेको थियो मलाई। यसरी नै बुझिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्छु। सम्झना काफ्ले दिदी हुनुहुन्छ। सुमन शर्मा आहा गजलमा विशेषता हासिल हुँदैछ सुमनजी भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद यहाँलाई। आहा मिठो रचना अनि वाचन सुन्दर भन्दै हुनुहुन्छ गङ्गाली गल दिदीले। हार्दिक आभार प्रकट गरेँ। बेकार छ मैले पढिसकेँ। सुन्दर सुन्दर रचनाहरू प्राप्त भइरहेको छ। आहा सुन्दर साहित्यको बगैँचा भन्दै हुनुहुन्छ रमेश भट्टराई सर। हार्दिक धन्यवाद सर। आदरणीय सम्झना दिदी यो साहित्य संसार र हजुरहरूको माया सद्भावको प्रतिफल हो, यतिसम्म कलम चलाउन सक्ने भएकी छु भनेर जवाफ दिनुभएको छ सम्झना दिदीलाई। पवन कार्की तेस्रो पटकसम्म सम्प्रेषण गरेको छु देखिएन भन्दै हुन्छ। ओहो हार्दिक हृदयदेखि नै क्षमा चाहेँ यहाँलाई। कहिलेकाहीँ फ्याट्ट सरेको छ, यसरी फेरि खोज्दा खोज्दै कहिलेकाहीँ धोका दिन्छ यो प्रविधिले पनि। आवाज सानो भए चाहिँ लाग्यो नि भन्दै हुन्छ प्रेम न्यौपानेजी। मैले साउन्ड त फुल खोलेको छु है, ठिकै आउनु पर्ने हो। मेरो भोल्युम सानो भयो कि। डाक्टर श्याम न्यौपानेजी पनि उपस्थित हुनुहुन्छ। यहाँका मिठा रचनाहरू पनि मैले फेसबुकमा पढ्ने गरेको छु। आज पनि यहाँको रचना पढ्न पाएँ, आभारी हुने थिएँ। मेरो कविता पुरा वाचन भएन भन्नुभएको छ। चपला अबलाको तलतिर खास रचना छ है, हेर्नु। ओहो चपला अबलाको प्रसङ्ग मात्रै मैले यसो देखेको थिएँ। मैले आफूलाई मुखाग्र भएको एउटा अनुच्छेद मात्रै वाचन गरेको म, खास त्यो लेखेको मैले भेटेकै छैन। हेर्छु म। आहा आहा यो साहित्य बगैँचा संसारको बगैँचामा नभन्दै चपला अबला गुणकेशरी फुलहरू जस्तै सिर्जनाका फुलहरूको काव्यिक रसले यो उद्यान मगमगाइरहेछ भन्दै हुन्छ। हार्दिक आभार प्रकट गरेँ सुमन दिदीलाई। 7 पटकसँग सम्प्रेषण गरेको छ्या भन्दै हुन्छ। म प्रयास गर्छु, म बिस्तारै कमेन्टहरू सार्दैछु तपाईँको रचना प्राप्त गर्छु कि भनेर। मेरो त घुमिरहेको छ भन्दै हुन्छ सम्झनाले। कस्तो मिठो गाउनु भएको प्रिय यमुना बहिनी, आहा भन्दै हुन्छ। हार्दिक आभार प्रकट गरेँ यहाँलाई। कृष्ण शरण उपाध्यायजीको बाल गजल मलाई प्राप्त भएको छ, म यहाँलाई वाचन गरेर सुनाउँछु। द्रुत विलम्बित छन्दको गजल यस प्रकार छ। बालबालिकालाई ध्यानमा राखेर लेखिएको गजल। रचनाकार हुन्छ कृष्ण शरण उपाध्याय। पढ किताब चरी सरी बोलन, पढ किताब चरी सरी बोलन, वचनमा गुलियो महाघोलन। पढ किताब चरी सरी बोलन,
कति सिक्यौ गुरुबाट नयाँ कुरा, मन तराजुलिकन तौलन, वचनमा गुलियो महगोलन। किन गर्यौ भन भुल उही उही, अब त मूर्छित लोचन खोलन। छ थलिया भरी फूल र अक्षता, अबुझ बाल भई नबिथोलन। समय जति त्यसै नबितोस् कहीँ, सिकन सिप कला अनमोलन। सुन्दर सुन्दर रचना मलाई उपलब्ध गराइदिनु हुने साहित्य संसारका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सञ्जालको प्रेम शार्दुल विकृति भन्दै हुन्छ है रचनाकार पछि भनौँला। सञ्जालको प्रेम लेख्दै चक्करमा बनिए पवन झैँ, घुम्दै कविता भयो जोडी हात सधैँ परे चरणमा, दासी बने झैँ भयो। साजी दास बनेछ पवनमै मिल्नेछ कस्तो फल, साजी दास बनेछमा छन्द फुत्कियो है, खै के भएछ। केही सुन्न तयार प्रिय सखे बन्दै गए दुर्लभ, सम्झेको दिन रात यो पवनले फुलै सरी बासना, तिम्रो त्यो दिलभित्र प्रेम रसले माया गरिराखन। राखन एउटै ढिकामा हुँदैन, नछुट्टे हुन्छ। टाढा छु तर दिन रात कति हो, बस्दैछु सञ्जालमा, आऊ देऊ सुबासिसै हर घडी सोचेर नै प्यारमा। हावा चल्छ जता ततै पवनको माया दया सर्वदा, उड्दै सरसर मन्द मन्द गतिमा बोकेर आयो मजा। छर्के अत्तर फुलले मगमगे बेली चमेली चले, आयो आज बगानमा पवनको आदर्श आनन्दले। तिम्रो साथ बिना पूर्ण जहिल्यै हावा नहो जिन्दगी, ज्यादै वायु समान तीव्र गतिमा बित्दैछ जीवनी। चोखो प्रेम दियो सधैँ पवनले, ठान्यौ कि जाली झुठो, तिम्रै पीर सदा लिए मगजमा बस्दै। पवन कार्की धनकुटा ज्यूबाट रचना प्राप्त भएको छ। हार्दिक धन्यवाद यहाँलाई। यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्छु। नारायण खड्का मुस्कानजी हुनुहुन्छ, नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार। मेरो रचना पुगेको हो कि होइन थाहा पाइनँ भन्नुभएको छ सुमन शर्मा दिदीले। यो कहाँ सर्यो फेरि, यो सरिसक्यो। साउने झरीको सम्झना कहाँबाट सुरुको कमेन्टहरू पो आइरहेछन् त। ऋषि धितालजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। ममता बराल सुवेदी दिदी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म पनि हेर्दै छु भन्दै हुन्छ नारायण खड्का मुस्कानजी, हार्दिक स्वागत छ यहाँलाई। भानु जयन्ती पछि भन्ने रचना मलाई उपलब्ध भएको छ। भानु जयन्ती पछि सकियो भानु जयन्ती, अब सकियो कविता, हिजोको फोटा फेसबुकमा आज हेर्दैछु रमिता। चढेको हिजो खादा र माला खै कसले चोर्दैछ, 2-4 दिनमा थुप्रन्छन् मैला खै कसले चोर्दैछ।
एक वर्ष फेरि अस्ताए भानु सबलाई झस्काएर, 2-4 जनले भाषण गरे कसलाई चस्काएर। धेरैले लेख्छन् कविता, कथा, माया र प्रीतिका, अस्ताएर गए साहित्य लेख्ने प्रकृति र संस्कृतिका। लाग्दछ शङ्का भाषामा आफ्नै बोलौँ कि नबोलौँ, जातीय एकता खम्मरै कसी जोडौँ कि नजोडौँ। विधिकै विधान होला कि सायद पलायन हुनमा, कमजोरी मनमा पस्यो कि क्या हो रसायन हुनमा। हार्दिक धन्यवाद यहाँलाई यो रचनाका लागि। ममता बराल सुवेदी दिदी उपस्थित हुनुहुन्छ। प्रखर प्रस्तुता सुमधुर स्वरकी धनी यमुनाजीमा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँप्रति हार्दिक आभार प्रकट गर्छु यो हौसलाका लागि। रमेश भट्टराई सर हुनुहुन्छ। प्यारी करुणाकी सागर ममता बहिनी अलि छिटो आउनुहोस् है, कार्यक्रममा सुन्न लाग्न थाल्यो भन्दै हुनुहुन्छ सुमन शर्मा दिदीले। दिजु हृदय पुलकित हुन्छ हजुरको यो माया स्नेहले, शिर निहुराएर नमन गर्छु हजुरमा, कोसिस गर्छु छिटो आउने भन्दै हुनुहुन्छ। यहाँहरूको यो नेपाली साहित्य संसारप्रतिको यो मायाप्रति कृतकृत्य भएका छौँ हामी। यमुना म्यामको छन्द ज्ञान राम्रो मिठो वाचन म्याम भन्दै हुन्छ। ऋषि धिताल सर हार्दिक आभार प्रकट गरेँ यहाँलाई। सुमन शर्मा दिदीको रचना मैले वाचन गरेको छु, 2टा वाचन गरेँ जस्तो लाग्छ। अझ आयो कि आएन थाहै भएन भन्नुभयो, अघि सुनिएन भन्नुभएको थियो। कतै पनि सुनेको छैन भने राम्रोसँग प्रतिक्रिया दिनु होला। यो काव्यिक धरातलमा विचरण गर्न पाउँदा खुसी हुन्छ मन, तर समय मिलाउन निकै गाह्रो हुन्छ कहिलेकाहीँ भन्ने हुन्छ ममता बराल सुवेदी दिजुले। समय यस्तै हो, सबैलाई समय मिलाउन धेरै गाह्रो हुन्छ। तैपनि नेपाली साहित्य संसारको कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। यहाँहरू सबैलाई सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई अर्को रचना प्राप्त भएको छ। यति बेला रचनातिर मलाई सविता दिदीको रचना तनहुँ कि सविता दिदी काठमाडौँमा बसेर काव्य साधना गर्दै हुनुहुन्छ। शिखरिणी छन्दको कविता गाउने बेला भएछ। भानुसँग शीर्षकको रचना मैले गाउन गइरहेको छु। ममानो खान्या यो नरभुवनको एक रमिते, तिमी राम्रा कृति वचनका मिष्ठ कविते, तिमी जन्म्यौ रम्घा म पनि नजिकै तन्हुँ सुरमा, चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल, तिमीले सिर्जेका असल कविता वाचन गरी, ममा छलकोस् मिठो स्वर मधुरीमा भाव लहरी, म बग्दै जान्या हो सलल चुदी झैँ कल कल, चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल, तिमी आऊ रम्घा खबर दिनु भेटिन्या सुर गरी, म पक्का भेटिन्या हो अनि सरल प्रश्नोत्तर गरी, गरौँला हे भानो परिचय र भाषा छलफल, चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल, पँधेरा धारामा पनि लहरिए भाव लहरी, खुसीमा पीडामा अनि बन बनाई गोठ रहली,
सबैले गाएका गुनगुन म सुन्थे हर पल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। तिमी नै हौ जोड्ने टप टप टिपी भाषिक फल। गरिएकै ढिक्का जनमन सबैमा हर पल। नबिर्सुन् श्रद्धाले हर बखत सम्झुन् झल झल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। म तिम्रै चर्खाका मिहिन बलिया सूत्र बलले सिलाई उन्या हो कवि हृदय पाए कलमले। सधैँ मिठा मिठा सरस कविता रचन सकुला। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। तिमी हौ भाषाका प्रखर कविता र नयनका। तिमीले भाषामा सरल रसधारा चयनमा। दिई आस्था घोली रसमय कलाले हर पल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। नहिँड्ने यही बाटो कति सजिलो बन्दछ बुझे। तिमीले हिँड्दामा विकट कति झन सम्झन पुगे। उठायौ नेपाली घर घर बनायौ झललल झलमल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। सधैँ मिठा मिठा सरस कविता रच्दछु अब भनी सोच्दा सोच्दै लगन मनमा जुर्दछ कब। यही आशामा नै दिन र रजनी बित्दछ पल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल। भानु जयन्तीको अवसरमा निकुञ्ज प्रतिभा निकुञ्जको अभ्यास मालामा आधारित भएर लेखिएको यो रचना चढाऊँ श्रद्धाका कुसुम कविलाई पल पल मैले पढेर सुनाइसकेँ यहाँहरूलाई। सविता भट्टराई तनहुँ व्यास नगरपालिकाबाट हुनुहुन्छ रचनाकार, हाल काठमाडौँ हुनुहुन्छ। उहाँलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। यहाँको उत्तर साहित्यिक प्रगतिको कामना गर्दछु। महेश भट्टराईजीबाट मलाई रचना प्राप्त भएको छ। यो पनि छन्दबद्ध रचना भन्नुहुन्छ, बसन्त तिलका छन्द। हार्दिक धन्यवाद यहाँलाई यो रचना वाचन गर्ने अवसर दिलाइदिनु भएकोमा। फर्कवान महेश भट्टराई दिङलाली। फर्कवानु। हे भानुभक्त सपना किन देख्न छाड्यौ, नौला सचेत कविता किन लेख्न थाल्यौ। हे भानुभक्त सपना किन देख्न छाड्यौ, नौला सचेत कविता किन लेख्न छाड्यौ। केही छैन कान्तिपुरमा भिडभाड छायो, मान्छे प्रशस्त तर मानवता हरायो। केही छैन कान्तिपुरमा भिडभाड छायो, मान्छे प्रशस्त तर मानवता हरायो। सोती गजाधरहरू सब यत्र तत्र, बाठा जहाँ नगरका छरुखो चरित्र। पाटी तलाउ र कुवा इतिहास भइगयो, संस्कार शुद्ध घरको
दूर गइगो। घाँसी बन्यो जमिनदार खुबै रमायो, लौ हेर त्यो मबल भव्य उता ठड्यायो। बस्दैछ जो सहरमा किन घाँस काट्ने, अर्ती दिँदैछ अहिले तर गोठ ढाक्ने। खाँदै कमाउन पर्यो धन पार पोकै, लेखेर हुन्न कविता दिन रात भोकै। छैनन् कुवा पसलमा जलवृक्ष खाऊ, छैनन् कुवा पसलमा जलवृक्ष खाऊ। हे भानुभक्त कविता रमिता अब हेरेन आऊ। अड्डालात अदालत गए आज भोलि भन्छन्, चिल्ने सदैव रुपियाँ उपियाँ उही छन्। धारा कुवा बैनार खनिन्न अर्को, ट्याङ्की बने घर घरै छ विकास चर्को। सीताहरू अब त रावण भज्न थाले, आदर्श राम कणिका सङ्ग्राम थाले। भो राम राज्य कसरी हनुमान आए, खाँचो लिएर ढुकुटी उनकै बनाए, साँचो लिएर ढुकुटी उनकै बनाए। हे भानुभक्त तर शालिक भई रमायो, टोपी उही छ धन दौलत के कमायो। लौ फर्क भानुयुगको कविता सुनाऊ, फोहोर डङ्गुर विसङ्गति यो हटाओ, फोहोर डङ्गुर विसङ्गति यो हटाओ। सुन्दर रचना, हार्दिक धन्यवाद यो मिठो रचनाका लागि। आगामी दिनमा पनि यहाँको यस्तै साथ सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै यहाँको उत्तरोत्तर साहित्यिक प्रगतिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। आदरणीय रमेश सर नमन हजुरमा भन्दै हुनुहुन्छ, ममता दिदीले कोपिलाजी आहा भन्दै हुनुहुन्छ, हार्दिक नमन म्याम भन्दै हुनुहुन्छ, महेश भट्टराई दिङ्गाली सर। सुन्दर उपस्थिति दर्शक दीर्घाको भन्दै हुनुहुन्छ रमेश सरले। ओहो फेरि यो कहिलेकाहीँ एक कमेन्ट। सुमन शर्मा नमन फेरि मेम नमन फेरि भन्नुहुन्छ ऋषि धितार सरले। सुमन दिदी हजुरको सृजना सुन्न पाइएन भन्नुभएको छ ममता बडाल दिदी, ढिलो आउनुभयो अनि कहाँ सुन्न पाउनुहुन्छ त। फेरि प्रसारण हेर्नको लागि अनुरोध गर्छु। शिवहरि पुडासैनीजी उपस्थित हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। शारदा कार्कीजी हुनुहुन्छ, नमन नमस्कार छ मेरो यमुना शिष लगायत सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्दै हुन्छ। खास रचना चपला अबला पछि मात्र छ हेर्नुहोला भन्दै हुन्छ, म हेर्दैछु है। न्यानो कुर्था हरायो, ओहो के रचना हरायो, रचना हराएकोमा क्षमा चाहन्छु। उपेन्द्र शाहीजी हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत छ भाइलाई कार्यक्रममा। ममता बराल सुवेदी जीबाट रचना प्राप्त भएको छ, हार्दिक धन्यवाद दिदी रचनाका लागि। कविता प्रकृतिको सिर्जना खोड बिनाको थियो, सुन्दर सिर्जनामा विनाश हामीले भरेको हो। प्रकृतिको सिर्जना खोड बिनाको थियो, सुन्दर सिर्जनामा विनाश हामीले भरेको हो। असल सुकृत्य कर्म प्रगतिकै देन, असल सुकृत्य कर्म प्रगतिकै देन, खराब आचरणसँग गर्यौ लेनदेन। त्रुटि छैन कतै केही, त्रुटि छैन कतै केही, प्रकृति छ नि निर्मल, हिलो माझ फुलाइदिन्छ आहा सुन्दर कमल। लोकलय पनि होइन यसलाई। ईश्वरको कृपा दृष्टि खोट बिनाको थियो, हाम्रै अल्पबुद्धिले खोट दुखाइदियो। ईश्वरको निवास छ हर कण कणमा, तर हामी घमण्ड गर्छौँ व्यर्थमा। म मेरो भन्ने भाव अजम्बरी पाएँ जस्तो,
धन्य धन्य परमात्मा तिम्रो लीला कस्तो, झट्ट छोडी जानुपर्ने यति सुन्दर धरातल, भोग्नुपर्छ अरे माथि कर्मको त्यही फल। सत्कर्ममा लागोस् मन, नझाङ्गियोस् तृष्णा, शरणागत छौँ विश्वासमा, शरण देऊ कृष्ण। हार्दिक धन्यवाद। मिठो रचनाको लागि। मैले लय पहिले नै कि खै के भयो। साहित्य संसारको यो काव्यिक बगैँचा मगमगाइरहेछ। सुभाष यहीँसम्म आइपुगेको छ। यो त पुरानै कमेन्ट हो जस्तो लाग्छ। यो कमेन्ट किन यसरी सरेछ म थाहै पाइनँ फेरि आज। हामी छौँ यति बेला नेपाली साहित्य संसारको नियमित बसाइ तपाईँको सिर्जना मेरो आवाज अन्तर्गत। यहाँहरूले पठाउनुभएका रचनाहरूलाई मैले क्रमैसँग वाचन गर्दै गइरहेको छु। यदि काहीँ कतै रचनाहरू छुटेको भए क्षमा चाहन्छु। फेरि पढ्ने आशमा छु म। कान्तिपुरी शीर्षकको रचना छ मसँग, मेरै रचना। यो उपजाति छन्दको रचना यहाँहरूलाई सुनाउन चाहन्छु। म उर्वरा खेत हरा भरा हूँ, म षोडशी कान्तिपुरी परी हूँ। म सिर्जनाको अनमोल खानी, मेरा सबै सन्तति भाग्यमानी। फलाउँथे खास हिरा र मोती, धान्य दिले पूर्ण थिए सबै ती। अभाव भन्ने त कतै थिएन, छ आज यस्तो मन यो रहेन। फलाम इट्टा र सिमेन्ट खात, ढुङ्गा र गिट्टी अनि बालुवात। पारेर जम्मा जग हाल्छ छोरो, किलो गडे झैँ मुटुमा मेरो। मुहान मेरो नव सिर्जनाको, सुक्यो अहो आज गयो सबै त्यो। गरौँ कहाँ कर्म म सिप लाऊँ, कसो गरी खै म बहार ल्याऊँ। बोक्नै नसक्ने गरी आज भारी, बोकिरहेकी छु थकाइ टारी। मेरो सबै काँचुली फेरिए, भए मनौली र कुरो पहेर। कपाल काटी मुडुली भएमा, छुरो गले ग्रस्त थला परेमा। नसा नसा बग्दछ आज पिपा, बल्ला रखै जीवन धिप्प दीप। नसा नसा बग्दछ आज पिपा, बल्ला रखै जीवन धिप्प दीप। छ भोक तृष्णा अनि ताप धेर, बाँचु कसरी म सबै सहेर। छ भोक तृष्णा अनि ताप धेर, बाँचु कसरी म सबै सहेर। यो दर्द मेरो म कहाँ सुनाऊँ, गरौँ छ भारी म कहाँ बिसाऊँ। यो दर्द मेरो म कहाँ सुनाऊँ, गरौँ छ भारी म कहाँ बिसाऊँ। गरौँ छ भारी म कहाँ बिसाऊँ। कान्तिपुरी शीर्षकको रचना, मेरो आफ्नै रचना मैले यहाँलाई सुनाएँ यति बेला। अब हामी
कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मसँग पर्खालभित्रको घाम भन्ने कविता सङ्ग्रह छ। यसका रचनाकार हुनुहुन्छ सामना पहाड। उहाँको मनाई छ शीर्षकको गद्य कविता यहाँहरूलाई सुनाउन गइरहेको छु। अभाव, गरिबी, तनाव, मानसिक रोग भएपछि, अभाव, गरिबी, तनाव, मानसिक रोग भएपछि मेरो जीवनको गणितमा रोक लगाएकी छु। मेरो जीवनको गणितमा रोक लगाएकी छु। चेतनाका कर्मचारीहरूलाई जीवनका कुनै पनि आवश्यकताहरूको भ्याकेन्सी खोल्नबाट, मेरो जीवनको गणितमा रोक लगाएकी छु। चेतनाका कर्मचारीहरूलाई जीवनका कुनै पनि आवश्यकताहरूको भ्याकेन्सी खोल्नबाट जारी गरिएको छ यस्तो अध्यादेश मबाट। ध्यान दिएर सुन, मेरो भौतिक जीवन र अभौतिक जीवनका आवश्यकताहरू। थाल ठटाउन मनाइ छ भोकहरूलाई, थाल ठटाउन मनाइ छ भोकहरूलाई। अस्पताल जान रोक लगाइएको छ बिसन्चोपनालाई। हो, मनाइ छ युनिभर्सिटी रोज्न चेतनाका अनुभूतिहरूलाई। रोक लगाइएको छ कपास खोज्न लाजहरूलाई। बन्दैछ सुरक्षाहरूलाई पर्खालहरूभित्र जान। गोनाड्स र हर्मोनहरूलाई अब फ्रायडको सिद्धान्त लागू हुने छैन। माया, प्रेम र स्नेहहरूले मुटु रोज्न मिल्ने छैन। विचार र संवेदनाहरूले स्नायु, सुषुम्ना र मस्तिष्कसम्म पुग्न न त मिल्नेछ यी कुनै पनि आदेशहरूको उल्लङ्घन गर्न। अन्तमा सख्त मनाइ छ अस्तित्वको पहिचान र मृत्युलाई जीवन रोज्न। न त मिल्नेछ यी कुनै पनि आदेशहरूको उल्लङ्घन गर्न। अन्तमा सख्त मनाइ छ अस्तित्वको पहिचान र मृत्युलाई जीवन रोज्न। मैले यति बेला वाचन गरेर सुनाएँ पर्खालभित्रको घाम शीर्षक कथा सङ्ग्रहबाट। मनाही छ शीर्षकको गद्य कविता। अब हाम्रो निर्धारित समय पनि लगभग सकिन लागेको छ। नेपाली साहित्य संसारको यो कार्यक्रममा उपस्थित भएर समय दिनुहुने, कार्यक्रममा विभिन्न मिठा मिठा प्रतिक्रिया गरेर मेरो हौसला बढाउन प्रयास गर्नुहुने, कार्यक्रमको गरिमा बढाउनुहुने तमाम श्रोता, दर्शक, स्रष्टाहरूलाई प्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ सहयोगको अपेक्षा गर्दै फेरि अर्को मङ्गलबार यसरी नै यहाँहरूका माझ उपस्थित हुने बाचाका साथ म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।